मैले पहिले नि भन्ने गर्छु, उत्तिरपुत्ति भयो भनेदेखि थोरै पैसाले थोरै लगानीले ठुलो उपलब्धि हुनसक्छ, जुन कुरा धुलिएल अस्पतालले गरिरहेछ हामीले किन गर्न सक्ने। र अहिले चाहिँ स्थानीय निकायहरू आफैले गरिरहेछ, स्थानीय सरकारले तिनवटा पालिकामा एक वर्ष अगाडि निःशुल्क। धादिङमा एउटा विद्यार्थीले, 12 क्लासको विद्यार्थीले आत्महत्या गर्यो, कारण के भन्दा 12 क्लासको जाँच फिस 2200 रुपियाँ तिर्न नसकेर उसले आत्महत्या गरे। अब त्यस कारणले स्वास्थ्यमा केही परिवर्तन गरौँ भन्ने हिसाबले म लागिरहेको छु। सङ्घीय 16 अस्पतालहरूमा हामीले 3523 बेड गरिब विपन्नका लागि निःशुल्क गऱ्यौँ। 10% सबै अस्पतालहरूले वा मेडिकल कलेजहरूले गरिब विपन्नको लागि निःशुल्क छुट्याउनु पर्ने स्थापना कालदेखि आज 10 औँ बित्दा पनि त्यो काम हुन सकेन। न सरकारले त्यसमा दृढताका साथ लागु गर्न खोज्यो, तर गरिबले उपचार नपाएर मर्ने कुरा चाहिँ एउटा सामान्य रूपमा थियो। मैले यसलाई कडाइका साथ लागु गरेँ, धेरै साथीहरू रिसाउनु पनि भयो, र अहिले हजारौँ हजार मान्छेले निःशुल्क उपचार पाइरहेछ। र मैले केही कठोरता पनि अप्नाउनु पर्यो, जसले गर्न गाह्रो छ भन्नुभयो, तपाईँहरूले सम्झौता गर्नुभएको छ, तपाईँले यो गरे बापत पाउन पर्ने इक्विपमेन्टहरूको लागि भन्सार छुटका सुविधादेखि अरू काम म गर्छु, तर यो गर्नु भएन भने म तपाईँको दर्ता खारेज गर्छु पनि भने मैले त्यसपछि अहिले लागु भएको छ। कर्मचारीहरू दुर्गम ठाउँमा जाँदैनन्, मन्त्रीका लगायत वरिपरिका पावरफुल मान्छेहरूको कारणले सबै राजधानी सुविधा सम्पन्न ठाउँमा, चाहे प्रदेश होस् चाहे सङ्घ होस्, काजमा 10-15 वर्ष दिन बसेका छ। यसलाई कसैले नियमन गर्ने व्यवस्था गरेन, कसै भिआइपीलाई त्यो समस्या परे रोग लगायो भने कि बिरस्पताल कि स्वास्थ्य मन्त्रालय सम्पर्क गर्ने, हाम्रो टिमले उपचार गर्न नसक्ने कुरै छैन। त्यो 15 जनामा हाम्रो यहाँ अर्को 100 जना थप्न सक्ने मान्छे हुनुहुन्छ, र प्रदेश स्तरमा पनि टिम बनाउँछौँ, त्यो सेन्टर पनि बनाउँछौँ अहिले वीरमा जस्तै, र विदेशमा जान नपर्ने, जान नपाइने, जान चाहे आफैले तिर्नु पर्ने गरेर हामीले उस्ता गरेका छौँ। अमेरिका र बेलायतका डाक्टर साहबहरू, म यहाँ उपेन्द्र देवकोटा डाक्टर साहबलाई भेट्दिएँ, स्वर्गीय उपेन्द्र देवकोटालाई, र अहिले हाम्रो रामकण्ठ माखजु डाक्टर साहब, तपाईँहरूसँग सिक्न आउनुहुन्न उहाँहरू, मलाई थाहा छ नि यो कुरा। अनि त्यो देशका डाक्टर जति यहाँ आउने, अनि यहाँका बिरामी चाहिँ उहाँ जाने। त्यस कारण यो प्रवृत्तिलाई निरुत्साहित गर्ने हिसाबले म कसेर लागेको छु, अनि एक थरीले काम राम्रो भनेर लेखिरहेको हुन्छ त्यहाँ कमेन्टमा, मैले भाषण गरेँ जस्तो, अर्कोले सक्सस त उति छ भनेर लेखेको हुन्छ त्यहाँ त्यहाँ। अनि मैले बोल्दा चाहिँ के भनेको छु भने 10% निःशुल्क बेडसहित उपचारसहितको बेड उपलब्ध गराउने जुन हाम्रो प्रावधान छ, त्यो त कसैले लागु गर्न सकेन नि, मोहनबहादुर बस्नेत चाहियो नि त, मैले गरेँ नि त, यो पनि गर्छु भनेको छु मैले, त्यस गर्ने हो। लामो देश टाढा यात्रा जानु पऱ्यो, टाउको दुखेर होला, जिउ दुख्ला, लामो यात्रामा गाह्रो होला, भनाइ खानु पर्ला, घरबाट जुरुक्क उठेर खुरुक्क गरेर चाहिँ भने जस्तो उपचार पाउनु ठाउँ भए के गर्ने, सहिलो भयो नि झन्। यसलाई अलिकता केही समय व्यवस्थापन गर्नेमा अलिक लाग्नुपर्छ, म लाग्छु।